शुद्ध समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मुलुकमा भ्रष्टाचार र कमिसन तन्त्र मौलाएका कारण राजावादीको चलखेल सुरु भएको लेखा समितिका सभापति शाहको भनाई। बीपी ग्राम सेवा केन्द्र समिति रूपन्देहीको आयोजनामा तिलोतमामा 1500 अस्पतालको शिलान्यास। सरकारले समृद्धिको नारा तय गरे पनि उद्योग मैत्री नीति बनाउन नसकेको रूपन्देहीका उद्योगीहरूको आरोप। समृद्ध नेपाल सुखी नेपालीको नारालाई व्यवहारमा लागू गर्न सरकारसँग आग्रह। र लुम्बिनी प्रदेश सरकारले ल्याएको कृषि कर्जा अन्तर्गत ब्याचमा अनुदान कार्यक्रम 9 महिना बितिसक्दा पनि कार्यान्वयनमा आउन सकेन। नयाँ घर भित्र बाहिर पुरै रङ्गिने हो अब पर्चर पेन्टले। पर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाइ जित्नुहोस्। 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश Samsung मोबाइल फोन। पर्चर कलर स्प्ल्याश विशेषज्ञद्वारा उपचार गरौँ, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेसनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्युरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नंबर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। संघीय संसद सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले मुलुकमा भ्रष्टाचार र कमिसन तन्त्र मौलाएका कारण राजावादीको चलखेल बढेको बताउनु भएको छ। पछिल्लो 2 सातादेखि मुलुकमा प्रमुख शहरहरूमा राजावादीहरूको प्रदर्शन बढिरहेको प्रसङ्ग जोड्दै सभापति शाहले सत्ता सञ्चालकहरू भ्रष्टाचार र कमिसनमा लिप्त हुँदा राजावादीहरूको चलखेल बढ्दै गएको दावी गर्नुभयो। बीपी ग्राम सेवा केन्द्र समिति रूपन्देहीको आयोजनामा सोमबार आयोजित 1500 अस्पताल शिलान्यास समारोहमा बोल्दै सभापति शाहले लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट सारेर विकासका गफ दिनेहरू नै राजधानीको विपक्षमा रहेको खुलासा गर्नुभयो। नेपाली कंग्रेसका तत्कालीन केन्द्रीयको साध्यक्ष स्वर्गीय रामकृष्ण ताम्राकारको परिकल्पनालाई साकार रूप दिन बीपी ग्राम सेवा केन्द्रमा अस्पताल निर्माण गरिएको उहाँले बताउनुभयो। रासायनिक मल खरिदका लागि 11 अर्बको बजेट विनियोजन गर्दा पनि कमिसन नमिल्दा सरकारले किसानका लागि मल खरिद गर्न नसकेको शाहले आरोप लगाउनुभयो। रोजगारी र कृषि क्षेत्रको विकास हो भन्दै कंग्रेस नेता शाहले त्यसका लागि नेपाली कंग्रेसले संसदमा सशक्त आवाज उठाउँदै आएको बताउनुभयो। नेपाली कंग्रेस रूपन्देहीका सभापति अब्दुल रजाकले बेपी ग्राम सेवा केन्द्रमा स्थापना हुने अस्पतालबाट असहाय तथा गरीब जनतालाई स्वास्थ्य सेवा प्रदान गर्न सहज हुने बताउनुभयो। स्वास्थ्य, शिक्षा, रोजगारी तथा पूर्वाधार विकास सरकारको दायित्व भए पनि वर्तमान सरकार जनताका अपरिहार्य आवश्यकता पूरा गर्नेमा कमजोर देखिएको टिप्पणी उहाँले गर्नुभयो। 18 करोड 44 लाखको लागतमा निर्माण गर्न थालिएको उक्त अस्पतालका लागि तिलोत्तमा नगरपालिकाले गत वर्ष 30 लाख, यस वर्ष 20 लाख गरी रकम उपलब्ध गराएको वडा नम्बर 9 का वडा अध्यक्ष नारायण न्यौपानेले बताउनुभयो। कुल 5.5 बिघा क्षेत्रफल रहेको बीपी ग्रामको अस्पताल शिलान्यास समारोहमा बीपी ग्राम सेवा केन्द्रका सभापति नेत्रबहादुर राणा, नेपाली कंग्रेस रूपन्देहीका पूर्व सभापति रामचन्द्र ढकाल, बीपी ग्राम सेवा केन्द्रका सल्लाहकार हरि न्यौपाने, तिलोत्तमा 17 का वडा अध्यक्ष दानबहादुर चौधरी, सेवा केन्द्रका सचिव विनोद न्यौपाने लगातले बोल्दै अस्पताल निर्माणले यस क्षेत्रका जनतालाई ठूलो राहत र सहयोग पुग्ने बताउनुभयो।
नेपालमा कोरोना भाइरस कोभिड 19 का संक्रमितको संख्या 233,452 पुगेको छ। सोमबार थपेक 1,474 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 9,611 जनाको नमूना परीक्षण गर्दा 1,474 जनामा संक्रमण देखिएको हो। त्यस्तै गएको 24 घण्टामा 1,931 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 214,521 पुगेको छ। अब नेपालमा 17,423 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 535 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। 24 घण्टामा थप 29 जना संक्रमितको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,508 पुगेको छ। सरकारले समृद्धिको नारा तय गरे पनि उद्योग मैत्री नीति बनाउन नसकेको रूपन्देहीका उद्योगीहरूले आरोप लगाएका छन्। रूपन्देही उद्योग संघको 43 औं स्थापना दिवस तथा वार्षिक साधारण सभामा बोल्ने वक्ताहरूले सरकारले उद्योग नीति बनाउन नसक्दा उद्योगीहरू समस्यामा परेको बताए। उनीहरूले बिना दर्ता गैर कानूनी रूपमा सञ्चालनमा रहेका उद्योगहरूलाई राज्यले नियमन गर्न नसकेको, बुटवल भैरुवा क्षेत्रमा सञ्चालित उद्योगहरूमाथि ट्रङ्क लाइन विद्युतका नाममा शोषण गरिएको, क्रसर उद्योग सञ्चालनका विषयमा स्पष्ट निर्णय नआउँदा क्रसर उद्योग धराशायी बनेको, सामाजिक सुरक्षा कोष र एक्जिम कोडको झमेलाले उद्योगीहरूले समस्या भोग्नु परेको जस्ता समस्या राखेका थिए। उनीहरूले हालै अर्थ मन्त्रालयले पुस्तक छपाईमा दिएको भन्सार छुटको पनि विरोध जनाएका थिए। यसअघिको सरकारले मुलुक बाहिर प्रकाशन गरेको पुस्तकहरूमा भन्सार लगाउने निर्णय गरेको थियो। सरकारको निर्णयको बौद्धिक सम्पत्तिमाथि कर लगाएको भन्दै आलोचना समेत भएको थियो। वार्षिक उत्सव तथा साधारण सभा को संघीय सरकारका अर्थमन्त्री विष्णु पौडेलले भर्चुअल उद्घाटन गर्नुभएको थियो। भर्चुअल प्रविधिबाटै कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले सरकारले रूपन्देहीलाई औद्योगिक केन्द्रको रूपमा विकास गर्न चाहेको जानकारी दिनुभयो। पौडेलले औद्योगिक र पर्यटन उद्योगको सम्भावनालाई उपयोग गर्न उद्योगीहरूलाई आग्रह गर्दै सरकार औद्योगिक समस्यामा उद्योगीहरूको साथमा रहेको स्पष्ट पार्नुभयो। कार्यक्रममा अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्दै उद्योग संघका अध्यक्ष बाबुराम भोराले समृद्ध नेपाल सुखी नेपालीको नारालाई व्यवहारमा लागू गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले संघको तर्फबाट पटक पटक सरकार समक्ष राखेका मागहरूको सम्बोधन नभएको गुनासो गर्दै देशलाई समृद्ध बनाउन उद्योग व्यवसाय सबल बन्न आवश्यक रहेको बताउनुभयो। वार्षिक उत्सवको अवसरमा संघले यसअघिका पूर्व अध्यक्षहरूलाई सम्मान गर्नुका साथै औद्योगिक पत्रकारिता पुरस्कार समेत वितरण गरेको थियो। संघले यस वर्षको औद्योगिक पत्रकारिता पुरस्कार पत्रकार कृष्ण खनाललाई दिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बर्तुङ बुटवल सडक खण्ड कालोपत्रे गर्न आइतबारदेखि दैनिक 4 घण्टा बन्द गरिएको छ। आइतबारदेखि बिहिबारसम्म राजमार्गमा सवारी साधन बन्द गरेर कालोपत्रे गर्न लागेको सडक डिभिजनले जनाएको छ। राजमार्ग अन्तर्गत झुम्सा दुपान सडक खण्डमा कालोपत्रे मर्मत गर्न लागि हो। आइतबारदेखि बिहान 10:30 बजेबाट दिउँसो 12:30 बजेसम्म र दिउँसो 2 बजेबाट अपरान्ह 4 बजेसम्म सडक बन्द रहने सडक डिभिजनका सूचना अधिकारी शिव खत्रीले बताउनुभयो। उहाँका अनुसार यस खण्डमा नयाँ प्रविधिको अस्फाल्ट कालोपत्री गरिन लागेको छ। अघिल्लो आर्थिक वर्षमै तिरुपति जेबीले अस्फाल्ट कालोपत्रेका लागि ठेक्का लिएको थियो। कोभिड 19 को कारण देखाएर कामका लागि म्याथप भएको छ। झन्डै 5 करोड लागतमा 3,600 मिटर कालोपत्रेका लागि ठेक्का भएको छ। निर्माण व्यवसायले प्याड बाहेक 3,87,00,000 ठेक्का सम्झौता गरेको सूचना अधिकारी खत्रीले बताउनुभयो। 4 सेन्टिमिटरको कालोपत्रे हुने यो टिका हुने दावी प्राविधिकको छ। राजमार्गको जुम्सा पुलदेखि दोबानसम्मको 1,500 मिटर पहिलो चरणमा कालोपत्री हुनेछ। जुम्सादेखि बुटवल सडक खण्डमा चुनढुङ्गा ढुवानी गर्ने दैनिक 800 बढी टिप्पर सञ्चालन हुन्छ। यस खण्डमा हरेक वर्ष टेन्डर भए पनि 8 वर्षदेखि मर्मत समेत नभएको स्थानीयहरूको गुनासो रहेको छ। तेत्तिसौँ विश्व एड्स दिवस आज सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। एचआइभी नियन्त्रण तथा रोकथामका लागि विश्वव्यापी ऐक्यबद्धता तथा साझा जिम्मेवारी भन्ने नारासहित आज विविध कार्यक्रम हुँदैछ। कोरोना भाइरसको महामारीका कारण एचआइभी संक्रमित र एचआइभी सर्न सक्ने जोखिममा रहेका समूहलाई स्वास्थ्य सेवा पहुँचमा चुनौती बढेको छ। सुरुमा रोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाका अनुसार एचआइभी एक प्रकारको भाइरस हो। एचआइभी संक्रमित व्यक्ति एड्सको अवस्थामा पुग्नका लागि 10 वर्ष लाग्छ।
समयमै पहिचान भएर उपचार भएमा एड्सको अवस्था आउँदैन। एड्स भएपछि शरीरको रोगसँग लड्ने क्षमता ह्रास भएर क्यान्सर जस्ता अवसरवादी रोग लाग्ने उहाँले बताउनुभयो। रगतको परीक्षण गरेपछि एचआईभी भए नभएको बारे थाहा हुन्छ। विशेष गरेर असुरक्षित शारीरिक सम्पर्क गर्ने व्यक्ति, सुई मार्फत ड्रग्स लिने व्यक्तिले एचआईभीको जाँच समयमै गराउनु पर्ने डाक्टर अनुवास्तोलाको भनाइ छ। एचआईभी सार्ने मुख्य कारणमध्ये नेपालमा 76% असुरक्षित शारीरिक सम्पर्कबाट नै सर्ने गरेको अनुसन्धानले देखाएको छ। त्यसै गरी ड्रग्समा फँसेका मानिसले सुई आदान प्रदान गरेको अवस्था र संक्रमित आमाबाट जन्मिएका 25% बच्चामा एचआईभी संक्रमित हुने सम्भावना हुन्छ। कहिलेकाहीँ गुणस्तरहीन किटबाट रगत परीक्षण गर्दा पनि एचआईभी हुने सम्भावना हुने डाक्टरहरूले बताएका छन्। सरकारले एचआईभी संक्रमित लगायतका उनीहरूको परिवारका सदस्यलाई निशुल्क स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ। सरकारले सन् 2010 देखि 2019 सम्म एड्सका कारण हुने मृत्युदर 85% घटाएको दावी गरेको छ। यस्तै स्वास्थ्य मन्त्रालयका अनुसार नयाँ संक्रमण हुने दर 64% घटेको छ। दिगो विकास अन्तर्गत सन् 2030 सम्ममा एड्सको महामारी अन्त्य गर्ने प्रतिबद्धताका साथ योजना बनाएर काम गरिरहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालको दावी छ। एचआईभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाको लागि विश्वव्यापी ध्यान आकर्षण गर्दै जनचेतना जगाउन सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 तारिकमा यो दिवस मनाउने गरिन्छ। बुद्ध समाचारमा अब पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौँ। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरौरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौँ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। मुलुकमा भ्रष्टाचार र कमिसन तन्त्र मौलाएका कारण राज्यवादीको चलखेल सुरु भएको लेखा समितिका सभापति शाहको भनाई। बिपी ग्राम सेवा केन्द्र समिति रूपन्देहीको आयोजनामा तिलोत्तमामा 1500 अस्पतालको शिलान्यास। सरकारले समृद्धिको नारा तय गरे पनि उद्योग मैत्री नीति बनाउन नसकेको रूपन्देहीका उद्योगीहरूको आरोप। समृद्ध नेपाल, सुखी नेपालीको नारालाई व्यवहारमा लागू गर्न सरकारसँग आग्रह। र लुम्बिनी प्रदेश सरकारले ल्याएको कृषि कर्जा अन्तर्गत ब्याजमा अनुदान कार्यक्रम 9 महिना बितिसक्दा पनि कार्यान्वयनमा आउन सकेन।
अब बाकी समाचार। गुल्मीमा सातवटा स्थानीय तहमा आधारभूत अस्पतालको शिलान्यास गरिएको छ। जिल्लाको काली गण्डकी गाउँपालिकाको पूर्ति घाटमा परराष्ट्र मन्त्री प्रदीप कुमार किवालीले अस्पतालको भवन शिलान्यास गर्नुभएको हो। त्यस्तै सत्यवती गाउँपालिकाको खैरिनीमा र रुरु क्षेत्र गाउँपालिकाको रिडीको रातामाटामा लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले शिलान्यास गर्नुभएको छ। यता दुई नम्बर क्षेत्रतर्फ त्यस क्षेत्रका सांसद तथा पूर्व मन्त्री गोकर्ण विष्टले मतदाने गाउँपालिका र धुर्कोट र इस्मा गाउँपालिका मुसिकोट नगरपालिकाको वामी टक्सारमा अस्पतालको शिलान्यास गर्नुभएको छ। जिल्ला अन्तर्गत 12 स्थानीय तहमध्ये रेसुङ्गा नगरपालिका सदरमुकाम तम्गासमा भएकाले जिल्ला अस्पताल रहेको छ। चन्द्रकोट छत्रकोट गुल्मी दरबार र मालेका गाउँपालिकामा जग्गा खोज्ने काम पूरा भइ नसकेका कारण केही दिनपछि शिलान्यास गरिने बताइएको छ। किसानहरूलाई सरल र सहज तरिकाले वित्तीय पहुँच बढाउन सरकारले विभिन्न कार्यक्रम हरेक वर्ष ल्याउँछ, तर बैङ्कहरूले लगानी जोखिम हुने भन्दै रुचि देखाएका छैनन्। लुम्बिनी प्रदेशले किसानहरूलाई कृषि कर्जा अन्तर्गत ब्याजमा अनुदान दिने कार्यक्रम ल्याएको छ, तर 9 महिना बितिसक्दा पनि बैङ्कहरूले लगानी गर्न मानेका छैनन्। यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट। लुम्बिनी प्रदेशको कृषि मन्त्रालयले सञ्चालन गरेको सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रम अन्तर्गत 1 लाखदेखि 1 करोडसम्म कर्जा लिन सकिन्छ। ब्याज अनुदानको लागि मन्त्रालयले 25 करोड रकम विनियोजन गरेको छ। अनुदानको रकम फिर्ता गर्न गत वर्ष फागुनमा कृषि विकास ब्याङ्कसँग सम्झौता भएको थियो। यो अवधिमा सरकारी ब्याङ्क बाहेक निजी कुनै ब्याङ्कले रुचि देखाएका छैनन्। लगानीमा रुचि नदेखिएपछि भैरहवामा रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले निजी ब्याङ्कहरूलाई कृषि तथा पशुपक्षी क्षेत्रमा लगानी गर्न आग्रह गरेको छ। निजी ब्याङ्कहरू हालसम्म यो कार्यक्रमको बारेमा थाहा नपाएर पनि हो, अहिलेसम्म हाम्रो सूचना प्रवाहमा कहीँ कमी भयो जसले गर्दा निजी ब्याङ्कहरूले यो कार्यक्रमबारे थाहा पाउनु भएन र आजको जुन हामीले अन्तर्क्रिया गरौँ यसबाट उहाँहरू धेरै नै उत्साहित र खुसी हुनुभएको छ र आगामी दिनमा यो कार्यक्रम एकदमै सफलपूर्वक नै लन्च हुन्छ र कार्यान्वयनमा आउँछ भन्ने अपेक्षा छ। सहुलियत कर्जालाई प्रभावकारी बनाउन नेपाल राष्ट्र ब्याङ्कले सबै ब्याङ्क तथा वित्तीय कम्पनीलाई वार्षिक लक्ष्य तोकेको हुन्छ। गएको आर्थिक वर्ष वाणिज्य ब्याङ्कले 500, विकास ब्याङ्कले 200 र फाइनेन्स कम्पनीले 100 वटा सहुलियत कर्जा दिनुपर्ने निर्णय गरेको थियो। अहिले वाणिज्य र विकास ब्याङ्कका प्रत्येक शाखाबाट वाणिज्यले 10 र विकास ब्याङ्कले 5 वटा सहुलियत कर्जा दिनुपर्ने निर्णय गरेको छ। नेपाल राष्ट्र ब्याङ्कको बाध्यकारी निर्णयले अहिले निजी ब्याङ्कले लगानीकर्ता खोजिरहेका छन्। एउटा सरकारले लिएको नीति हो र कृषि क्षेत्रमा सरकारले पुर्याउनु पर्ने जुन खालको लक्ष्य राखेको छ, जुन क्षेत्रमा यो लक्षित वर्ग छ त्यहाँसम्म पुर्याउनु र यो कार्यक्रमलाई सफल बनाउनु ब्याङ्क वित्तीय संस्थाको पनि दायित्व हो र हामी यसलाई अगाडि बढाउँछ नै र यो सरकारी पक्षबाट पनि राम्रो खालको समन्वय र राम्रो खालको सहजताका साथ छिटो छरितो यो सजिलो तरिकाले यो खालको सहज कर्जा सुलभ कर्जा चाहिँ प्राप्त गर्ने र यसको सुलभ ब्याजको भुक्तानी गर्ने व्यवस्था पनि मिलाइयो भने सम्पूर्ण वित्तीय संस्थाहरूले यसमा लगानी पनि गर्छौँ र यो सफल हुन्छ। 1 देखि 10 लाखसम्म कर्जा लिनेलाई मन्त्रालयले 10% ब्याज अनुदान दिने व्यवस्था छ। 10 देखि 30 लाखसम्मलाई 8% र 30 देखि 1 करोडसम्म लिनेलाई 6% ब्याज अनुदान पाउँछन्। सुरुमा मन्त्रालयले कृषि कर्जा लिने किसानलाई नेपाल राष्ट्र ब्याङ्कले दिने 5% ब्याज अनुदानसहित प्रदेशको अनुदान थप गरेर किसानलाई दिने गरी कार्यक्रम ल्याएको थियो, तर सङ्घले एउटै शीर्षकमा दुई ठाउँबाट अनुदान लिन नपाउने नियम बनाएको छ। परियोजनाले चाहिँ एउटै उद्देश्य एउटै कामको लागि चाहिँ दुईवटा निकायबाट चाहिँ अनुदान नखाने भनेर स्पष्ट लेखिदिएको छ। त्यसले गर्दाखेरि केन्द्रको अनुदान खाएकोले प्रदेशको अनुदान खान पाएन र प्रदेशको अनुदान खाएकोले चाहिँ केन्द्रको अनुदान खान पाएन। तर त्योभन्दा पहिलाको अवस्थामा जुन कार्यविधि मन्त्रालयले यहाँ प्रदेश मन्त्रालयले त्यतिखेर चाहिँ के थियो भने केन्द्रले अनुदान दिएको हुन्छ त्यसमा पनि हामीले अनुदानमा जोड्ने किसिमले ल्याएको थियो। त्यसले गर्दाखेरि चाहिँ कृषकहरूमा एउटा उत्साह उमङ्ग थियो र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि अलिकति सजिलो भएको थियो। त्यही अनुसारले ग्राहकहरूलाई चाहिँ एउटा जानकारी गराइसकेका थिए। सहुलियत कर्जा लिएका पुरुष ऋणीले 5 र महिलाले 6% ब्याज अनुदान पाउँछन्। विगतमा अपारदर्शी तरिकाले अनुदानका कार्यक्रम वितरण गरेर लाखौँ रकम हिनामिना गरेको कृषि मन्त्रालयलाई आरोप छ। कार्यक्रम पारदर्शी रूपमा वितरण गर्ने मन्त्रालयले ब्याजमा अनुदान दिने निर्णय गरेको हो।
रिपोर्ट पछि अब बाँकी समाचार। सेवा सुविधामा असन्तुष्टि जनाउँदै मजदूरले आन्दोलन गरेपछि नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम रोकिएको छ। सडक आयोजनाको बुटवल दाउने सडक खण्डका मजदूरले 14 बुधे माग गरेर काम बन्द गरेका हुन्। उनीहरूले रजहरमा रहेको नारायणगढ बुटवल रोड प्रोजेक्टको कार्यालय गेट अगाडि धरना समेत दिएका छन्। मजदूरले नेपालका श्रम कानून अनुसारको सुविधा, बिमा, स्वास्थ्य सुरक्षा, सुरक्षा सामग्रीहरू पाउनुपर्ने लगायतका माग राखेका छन्। 200 भन्दा बढी कामदार आन्दोलित हुँदा 3 दिनदेखि काम अवरुद्ध बनेको छ। आयोजनाका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले मजदूर र ठेकेदार पक्षका बीचमा सहजीकरण गरेर समस्या समाधानका लागि पहल भइरहेको बताउनुभयो। गैडाकोटदेखि दाउनेसम्मको 64.4 किलोमिटर खण्डलाई प्याकेज 1 र दाउनेदेखि बुटोल चौरासम्मको 48.5 किलोमिटर खण्डलाई प्याकेज 2 बनाएर ठेक्का लगाइएको थियो। दुवै खण्डको निर्माणको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सनले पाएको छ। चाइना स्टेट कन्स्ट्रक्सनले ठेक्का पाएको उक्त काम कोरियन कम्पनीलाई जिम्मा लगाएको छ। कोरियन कम्पनीले नेपाली कम्पनीसँग कामदार लिएर काम गराउँदै आएको छ। अखिल नेपाल ट्रेड युनियन महासङ्घ नवलपुरका अध्यक्ष सानुकाजी डङ्गोले ठेकेदार कम्पनीले मजदूरलाई न्यूनतम सुविधा पनि नदिएर काममा लगाएकाले आन्दोलन गरेको बताउनु भएको छ। पूर्वी नवलप्रासीको जिल्ला अस्पताल मध्यबिन्दु जिल्ला अस्पतालमा दरबन्दी अनुसारको कर्मचारी नभएको पाइएको छ। सामुदायिक अस्पतालको रूपमा सञ्चालनमा रहेको मध्यबिन्दु अस्पताल जिल्ला अस्पताल बने लगत्तै 1500 अस्पतालको रूपमा सञ्चालनमा रहे पनि यहाँ सरकारी दरबन्दी 31 स्वीकृति भए पनि दरबन्दी अनुसारको कर्मचारी भने नभएको पाइएको हो। मध्यबिन्दु जिल्ला अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुनिल राज गौतमका अनुसार कार्यालय सहयोगी 11 र अन्य 20 गरी 31 दरबन्दी रहेकामा 6 मात्रै दरबन्दीका कर्मचारी तथा स्वास्थ्य कर्मी रहेका छन्। गौतमका अनुसार बाँकी कर्मचारी तथा स्वास्थ्य कर्मी भने निजी स्रोतबाट पदपूर्ति गरेर अस्पतालकै आमदानीबाट फाल्नु परेको अवस्था रहेको छ। बुद्ध समाचारमा पुनः फालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। हाड जोर्नी तथा नसारोग विशेषज्ञ डाक्टर आलोक पाण्डेको क्लिनिक अब आफ्नै भवनमा भैरहवाको भीम अस्पताल लाइनबाट सेवा दिँदै आएको डाक्टर आलोक पाण्डेको क्लिनिक सिद्धार्थनगर 12 जनकपथमा रहेको आफ्नै भवनमा सरेको सहर्ष जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू हामी कहाँ हाड जोर्नी, नसारोग, बाथरोग, नसा झमझमाउने, हड्डी घिस्रेको, खिएको, शरीर तथा हड्डी दुख्ने, मांसपेशी सुक्ने, प्यारालाइसिस, फ्याक्चर तथा भाँचिएका हाड सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ। साथै प्लास्टर सेवा पनि उपलब्ध छ। सम्पर्कको लागि मेडी हिमाल फार्मेसी सिद्धार्थनगर पालिका 12 जनकपथ भैरहवा फोन नम्बर 0175267793 र मोबाइल 9804556846। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले, मोबाइल 9845791222, 9804726305, स्वाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ व बाँकी समाचार। परम्परादेखि लाग्दै आएको पश्चिम नेपालको कपिलवस्तु स्थित रामघाट र लक्ष्मण घाटमा हुने मेला गर्न
यस पटक रोक लगाइएको छ। कार्तिक शुक्ल पूर्णिमाका दिन कपिलवस्तु नगरपालिका तीन बाढगंगा नदीको रामघाट र बाढगंगा नगरपालिका छ लक्ष्मण घाटमा विशेष मेला लाग्ने गर्दथ्यो। कोरोना महामारी कायम नै रहिरहेकाले भिडभाडले गर्दा संक्रमण थप फैलिन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले सूचना जारी गर्दै रोक लगाएको हो। प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेलद्वारा हस्ताक्षरित सूचनामा कोरोनाको जोखिम कपिलवस्तुमा अझै पनि उत्तिकै रहेको हुँदा भिडभाड गर्ने अवस्था छैन, यसले थप जोखिम निम्तिन सक्ने भन्दै मानिससम्म हुने कुनै कार्यक्रम नगर्न भनिएको छ। सूचना अवज्ञा गर्नेलाई संक्रमण ऐन 2020 अनुसार कारबाही फर्किरी अघि बढाइने पनि प्रशासनले जनाएको छ। अर्घखाँचीमा एक पुरुष मृत फेला परेका छन्। जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर एक हस्पिटल लाइन बसोबास गर्ने 55 वर्षीय पुरुष लक्ष्मण न्यौपानेले सन्धिखर्क नगरपालिकाकै वागी खोलामा पानीमै डुबेको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरीकारीले अर्घखाँचीका सूचना अधिकारी राम नारायण गुप्ताले जानकारी दिनुभयो। उहाँ हिजो अर्थात् आइतबार दिउँसो 4 बजेदेखि घर बाहिर निस्केको परिवार स्रोतले जनाएको छ। परिवारका सदस्यले खोजी कार्य गरे पनि फेला नपरेको बताइएको थियो। यस्तै स्थानीयले खोलामा डुबेको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको छ। घटनाको थप अनुसन्धान समेत भइरहेको प्रहरीको भनाइ छ। यस्तै मृतकको पोस्टमार्टमको लागि जिल्ला अस्पताल अर्घखाँचीमा पठाइएको बताइएको छ। कानून कार्यान्वयन नहुँदा लैङ्गिकताका आधारमा हुने हिंसा अन्त्य हुन नसकेको सरकारवालाहरूले बताएका छन्। जागरण मिडिया सेन्टरले सोमबार लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा बुटवलमा गरेको छलफल कार्यक्रममा सहभागी भएका कानूनको समेत कार्यान्वयन नहुँदा लैङ्गिक हिंसा अन्त्य हुन नसकेको बताएका हुन्। कार्यक्रममा लुम्बिनी प्रदेशका सांसद रमा अरियालले महिलामाथि भ्रूणबाटै विभेद र हिंसाको श्रृङ्खला सुरु हुने बताउनुभयो। उहाँले कोरोना महामारीको बेलामा पनि महिलामाथि जघन्य अपराधका घटना भएको उल्लेख गर्दै कानून बनाउने थलोमा आफूले सक्दो पहल गर्ने बताउनुभयो। लुम्बिनी प्रदेशसभाका सामाजिक विकास समितिका सदस्य समेत रहेकी सांसद दीपा विश्वकर्माले लैङ्गिक हिंसा पीडितलाई मध्यनजर गरेर सेवा केन्द्र पुनस्थापना विधेयक संसदमा ल्याएको तर त्यसलाई सरकारवालाको सुझाव अनुसार संशोधन सहित संसदबाट पारित गर्ने प्रतिबद्धता जनाउनुभयो। यस्तै सांसद पुष्पा थरुनीले लैङ्गिकताका आधारमा हुने हिंसामा संलग्नलाई कारवाहीको दायरामा ल्याउने पहिलो कर्तव्य सरकारको हुने बताउनुभयो। उहाँले आगामी दिनमा प्रदेशले ल्याउने कानूनका सवालमा प्रतिपक्षी दलको सांसदको हिसाबले विशेष ध्यान दिने बताउनुभयो। यसैगरी सांसद गीता थापाले लैङ्गिक हिंसाका कार्यक्रमलाई ग्रामीण बस्ती केन्द्रित गर्नुपर्ने र यसमा पुरुषले पनि अपनत्व गरेर जवाबदेही बनाउनुपर्ने बताउनुभयो। सामाजिक विकास मन्त्रालयको सामाजिक विकास महाशाखा प्रमुख शारदा बेलवासीले प्रदेशमा लैङ्गिक हिंसाको अवस्था र प्रदेश सरकारको योजनाका बारेमा प्रस्तुति राख्नु भएको थियो। उहाँले प्रदेश सरकारले हिंसा पीडित महिलाहरूको पुनस्थापना सि विकास दलित र सीमान्तकृत महिला र बालबालिकाको क्षेत्रमा बजेट छुट्याएर काम गरेको बताउनुभयो। मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय उपसभापति गोविन्द खनालले स्वतन्त्र रूपमा न्याय सम्पादन गरेर भनेर विश्वास जगाउन नसकेको बताउनुभयो। नागरिक समाजले खबरदारी नगर्ने हो भने न्याय मर्न सक्ने उहाँले बताउनु भएको थियो। आवास ग्लोरोपले 2 नयाँ उद्योगको शिलान्यास र 1 उद्योगको उत्पादन शुभारम्भ गरेको छ। सोमबार 1 मार्चका बीच तिलोतमा 17 गङ्गोलियामा ज्याकुर पाइप एन्ड फिटिङ कम्पनीको भवन शिलान्यास गरिएको हो। 1.5 बिघा क्षेत्रफलमा निर्माण हुने उद्योगको पूर्वाधारमा 20 करोड रुपियाँ लगानी रहेको छ। यहाँ पीभीसी एचडिपी सिपी भिसी यूपीभीसी लगायत पाइप एन्ड फिटिङका उत्पादन हुने आवास ग्रुपका सञ्चालक महेश थैवले बताउनु भयो। यसअघि आवासले फिटिङ उत्पादन हुँदै आएको थियो। करिब 6 महिनामा फ्याक्ट्रीको पूर्वाधार र मेसिन जडान भएर बजारमा उत्पादन जाने उहाँले बताउनुभयो। यसैगरी सोमबार नै देवधा 10 बलोईमा आवास डुगारी गार्मेन्ट इन्डस्ट्रिज प्रणालीको शिलान्यास गरिएको छ। 1 मार्चका बीच देवधा नगरपालिका नगर प्रमुख हिरा बहादुर खत्री, वडा नम्बर 10 वडा अध्यक्ष एक बहादुर सुनार, सञ्चालक केशोर थैब, राजेश थैब सहित थैब परिवारले नयाँ उद्योग भवनको विधिवत शिलान्यास गरेका हुन्। कार्यक्रममा बोल्दै नगर प्रमुख खत्रीले देशमा उद्योग व्यापार बढाउँदै युवालाई स्वरोजगार बनाउने नीति सरकारको हुनुपर्ने बताउनुभयो। करिब 11 कट्ठा क्षेत्रफलमा निर्माण हुने उद्योगमा पहिलो चरणमा 25 करोड रुपियाँ लागत रहेको छ। जिन्स प्यान्ट जुत्ता लगायत परिकारहरूलाई डुगारी भनिन्छ। उद्योगबाट 500 जनाले रोजगार पाउनेछन्। यसैगरी देवदहमा नै
लिडर्स ट्याप्स एन्ड भल्ब प्रालीको समेत उत्पादन सुरु भएको छ। आवास दिपदहमा खाने पानीमा प्रयोग हुने गन मेटलका फिटिङहरू, बाथरूम सेटहरू उत्पादन तथा हेलमेट, ले गार्ड र फर्निचर समेत गरी पाँचवटा फ्याक्ट्री रहेका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। मुलुकमा भ्रष्टाचार र कमिसन तन्त्र मौलाएका कारण राजावादीको चलखेल सुरु भएको लेखा समितिका सभापति शाहको भनाई। बीपी ग्राम सेवा केन्द्र समिति रूपन्देहीको आयोजनामा तिलोत्तमामा 1500 अस्पतालको शिलान्यास। सरकारले समृद्धिको नारा तय गरे पनि उद्योग मैत्री नीति बनाउन नसकेको रूपन्देहीका उद्योगीहरूको आरोप। समृद्ध नेपाल सुखी नेपालीको नारालाई व्यवहारमा लागू गर्न सरकारसँग आग्रह। र लुम्बिनी प्रदेश सरकारले ल्याएको कृषि कर्जा अन्तर्गत ब्याजमा अनुदान कार्यक्रम 9 महिना बितिसक्दा पनि कार्यान्वयनमा आउन सकेन। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथ किनाओ इन्टरनेशनल हस्पिटल प्राली लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।